नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी हाइड्रो पावर सेक्टरको सेक्टर एनालाइसिस गर्न गइरहेका छौँ। टेक्निकली हाइड्रो पावर सेक्टर के कस्तो रहेको छ, टेक्निकल एनालाइसिस गर्न गइरहेका छौँ हाइड्रो पावर सेक्टरको। योभन्दा अगाडिको भिडियोमा हामीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र होटल एन्ड टुरिज्म सेक्टरको सेक्टर एनालाइसिस गरेका थियौँ र हजुरहरूले सो भिडियो हेर्नुभयो होला भन्ने विश्वास गरेको छु। यदि हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ। यो सेक्टर एनालाइसिस जुन गरेको हुन्छ यो चाहिँ पार्टिकुलर डे भन्दा पनि अलि ठुलो रेन्जको लागि हुने गर्छ। सो हजुरहरूले हेर्न सक्नुहुनेछ र नेक्स्ट आगामी दिनमा चाहिँ कुन सेक्टरको सेक्टर एनालाइसिस गर्न हेर्न चाहनुहुन्छ सो त्यो भिडियो चाहिँ तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै प्रकारको फर्दर भिडियोहरू कन्टिन्यू सिरिजको रूपमा चाहनुहुन्छ भने भिडियोमा लाइक कमेन्ट साथै भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। यो हजुरहरूलाई एउटा जानकारी गराउँदै र डिस्क्लेमर सधैँ भनिहालेँ, यो एउटा चाहिँ एनालाइसिस गरिएको एजुकेसनल पर्पजको लागि रेफरेन्स हजुरहरूले लिन सक्नुहुन्छ, कम्पेरिजन गर्न सक्नुहुन्छ। आफ्नो एनालाइसिसलाई चाहिँ रिलेभेन्ट गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ रेफरेन्सको रूपमा। तर यसकै आधारमा चाहिँ ट्रेड नगर्नको लागि फेरि पनि रिक्वेस्ट गर्दैछु। अब हामी नेप्सेको भन्दा पनि विशेष गरी हाइड्रो पावर सेक्टरको एनालाइसिस गरौँ। हाइड्रो पावर सेक्टर अगाडि अप ट्रेन्डमा थियो र यसरी तल आउने क्रममा यो एउटा लोलाई चाहिँ जब बजारले चाहिँ ब्रेक गर्दै तल गएको देख्न सकिन्छ। यसरी लोवर लोगो सिरिज, यो लो भन्दा यो अगाडि पनि लोवर लोगो सिरिजहरू छ, मैले यहाँदेखि मार्किङ गरेको छु। यसरी लोवर लोगो सिरिज चाहिँ यहाँ बनेको देख्न सकिन्छ र एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने यहाँबाट एउटा जब यो लोएस्ट पोइन्ट क्रिएट भएको छ, यो लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने बजारले माथि जाने क्रममा त्योभन्दा अगाडिको हाईलाई ब्रेक गरेर माथि गए पनि माथि सस्टेन गर्न नसकेको देख्न सकिन्छ। जस्ट लिक्विडिटी स्विप गरेर केही तल आएको देख्न सकिन्छ र यहाँबाट तल आउने क्रममा चाहिँ बिचमा केही राम्रो मुभ दिए पनि फेरि यो हाईलाई पार गरेर माथि जान सकेन र अल्टिमेटली लोएस्ट पोइन्टतिर जहाँबाट चाहिँ यो मुभ राइज भएको थियो लगभग त्यही लेभलमा आएको छ र अहिले तत्कालीन अवस्थामा हामीले हेर्छौँ भने जहाँबाट चाहिँ इम्पल्सिभ मुभ एकदम अत्याधिक ठुलो हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम अत्याधिक ठुलो तेज मुभ चाहिँ गएको थियो, जुन पोइन्टबाट चाहिँ तेज मुभ गएको थियो अहिले ट्याक्कै त्यही लेभलमा चाहिँ आइपुगेको छ र त्यो जुन लो छ त्यो लोलाई चाहिँ स्विप गरेको देख्न सकिन्छ। क्यान्डलले त्यसलाई ब्रेक गरेर तल गएर फेरि क्लोजिङ चाहिँ माथि गरेको छ। यसलाई हामीले चाहिँ लिक्विडिटी स्विप भन्ने गर्छौँ स्मार्ट मनी कन्सेप्टमा र यहाँनिर चाहिँ यो लोलाई चाहिँ स्विप गरेको भएर चाहिँ यो माथितिर गएको र यसलाई हामीले हेर्दाखेरि चाहिँ यो हिसाबले यसरी यो यता चाहिँ अर्डर फ्लोको रूपमा मार्किङ गरेर अथवा यो डिमान्ड जोनको रूपमा मार्किङ गरेर यही लेभलबाट चाहिँ बजार माथि गएको हुनसक्छ भन्ने हिसाबले हामीले त्यसरी व्याख्या गर्न चाहिँ खासै त्यति राम्रो हुँदैन। किनभने बजारले चाहिँ यदि माथितिर हायरै बनाएको भए चाहिँ यो डिमान्डले काम गर्ने खालको कुरा हुन्थ्यो, तर यो बजार चाहिँ यहाँबाट चाहिँ यो माथि हायरै बनाउन नसकेको हुनाले चाहिँ र त्यहीँबाट बजार चाहिँ फल भएको हुनाले यो पुरै इन्टायर जोनलाई चाहिँ हामीले अर्डर फ्लो अथवा डिमान्ड जोनको रूपमा चाहिँ मार्किङ गर्न मिल्दैन र त्यो भ्यालिड नहुन पनि सक्छ भनेर हामी हेर्न सक्छौँ। भ्यालिड नै हुँदैन भनेर भन्ने चाहिँ होइन, तर चान्सेस भनेको यसलाई चाहिँ ब्रेक गर्ने हुन्छ भन्ने चाहिँ मोर चान्सेस यसलाई ब्रेक गर्ने हुन्छ र नजिकै छ भने बरु यसमा यसलाई मिटिकेट गरेर माथितिर जान सक्ने पोसिबिलिटी हुन्छ। यो धेरै नै तल रहेको हुनाले चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ धेरै रहन्छ। सो स्टिल पनि हाइड्रो पावर सेक्टरले कुनै समय यो लोलाई चाहिँ ब्रेक गर्न सक्छ, त्यो चाहिँ हामी हेर्न सक्छौँ। तर बजारले चाहिँ अलरेडी यो लेभलमा आएर चाहिँ यो एकदम ठुलो इन्टायर मुभको चाहिँ लिक्विडिटी ग्र्याब गरिसकेको हुनाले यहीँबाट बजार चाहिँ माथितिर गएर फेरि यहीँबाट माथितिर गएर चाहिँ बजार एकरो रूपमा त जाँदैन, माथितिर गएर यो हाईलाई चाहिँ पार गरेर माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ बजारमा रहन्छ। किनभने बजारले चाहिँ एउटा बजार चल्नको लागि चाहिँ लिक्विडिटी चाहिन्छ र बजारले लिक्विडिटी ग्र्याब चाहिँ गरिसकेको क्लियरली हामी देख्न सक्छौँ। र
अब यदि बजार माथितिर लाग्छ भने त त्यो सबैको लागि राम्रो नै पक्ष हो, तर माथि जाने सन्दर्भमा बजार यदि फेरि तलतिर आउने हो भने चाहिँ बजार विभिन्न लेभल्सहरूबाट चाहिँ तलतिर फल हुन सक्छ र अहिले एकदम राम्रो छ, माथितिर जाने जस्तो देखिएको छ र माथि जाने सन्दर्भमा चाहिँ बजारको लागि खासै यो रेजिस्टेन्सहरू छैन। मैले यहाँ केही जोन्सहरू क्रिएट गरे पनि बजारले चाहिँ यहाँबाट लिक्विडिटी लिइसकेको हुनाले अघि मैले कोरेको जस्तो एकैचोटि माथितिर पनि बजार जान सक्छ, एकैचोटि नगए पनि क्रमशः बजार चाहिँ माथितिरको यात्रा तयार गर्न सक्छ। सो अब योभन्दा तलतिर जाँदैन भने पनि द्याट इज टेक्निकल्ली जस्टिफाइड एन्ड भेरिफाइड, हामी त्यो हेर्न सक्छौँ। र विशेष गरी अब माइनर टाइम फ्रेमहरू भनौँ, आवरली टाइम फ्रेममा चाहिँ यदि बजारले चाहिँ अप ट्रेन्डको च्यानलहरू क्रिएट गर्दै यदि अगाडि बढ्छ भने विशेष गरी अब लोवर टाइम फ्रेममा आवरली टाइम फ्रेममा चाहिँ यो किसिमको प्याटर्न हायर हाई र हायर लोको सिरिज चाहिँ कन्टिन्यू गर्छ भने जबसम्म यो हायर हाई र हायर लोको सिरिज कन्टिन्यू गर्छ तबसम्म चाहिँ हामी यसलाई हेर्न सक्छौँ र कुनै समय यदि तल आउने क्रममा यो लोलाई ब्रेक गरेर चाहिँ तलतिर जान्छ भने चाहिँ फेरि ट्रेन्ड रिभर्स हुनेवाला छ भनेर र यो गएको मुभ चाहिँ सकिन्छ, फेरि तलतिर आउनेछ भनेर हामीले यो हिसाबले चाहिँ हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ माथितिरको प्याटर्न नै देखिएको छ र माथि जाने क्रममा यो पहिलो लेभल चाहिँ यहाँबाट बजारले रेजिस्टेन्स फेस गर्न सक्छ भन्ने हिसाबले एउटा लेभल चाहिँ मैले लिएको छु। यहाँ स्क्रिनमा हजुरहरूले देख्न सक्नुहुन्छ लगभग माथिल्लो लेभल भनेको 2158 रहेको छ 2084 देखि 2158 र बजार यदि माथि जाने क्रममा यो 2158 को लेभललाई यदि बजारले पार गर्छ भने चाहिँ बजार कम्तीमा पनि 2300 भन्दा माथितिर जाने चाहिँ हामी हेर्न सक्छौँ। यदि 2158 लाई पार गर्यो भने बजार चाहिँ 2300 तिर चाहिँ मिनिमम पनि पुग्नेछ र माथिल्लो लेभल्सहरूतिर बजार चाहिँ पुग्ने हामी बुझ्न सक्छौँ। सो नेक्स्ट आइटममा बजार चाहिँ कसरी अगाडि बढ्छ त्यो हेर्न जरुरी छ। एकदम यो यसको सर्फेसली प्याटर्न हेर्दाखेरि चाहिँ यहाँबाट चाहिँ एकदम माथितिर जान्छ जस्तो देखिएको छ र माथितिर जानको लागि चाहिँ विभिन्न लेभल्सहरू यहाँबाट हामीले हेर्न सक्छौँ। यदि बजार यहाँबाट माथि जाने क्रममा बजारले चाहिँ यो लेभलबाट नै बजार फेरि फल हुन्छ भने बजार केही तलतिर जान सक्छ, तर तल गए पनि बजारको लागि चाहिँ पुल ब्याक मात्र हुन सक्ने पोसिबिलिटी हुन्छ। सो अघि मैले भनेको लोवर टाइम फ्रेममा चाहिँ हामीले अगाडि बढ्नु पर्ने छ। यो डेली टाइम फ्रेम अनुसार चाहिँ बजार चाहिँ माथितिर यसरी जान सक्छ भन्ने कुरा पनि जस्टिफाइड हुन्छ, तर एकोरो रूपमा जाँदैन। सो ट्रेडरहरूको लागि चाहिँ अहिले एउटा सेटअप चाहिँ बनिसकेको छ माथितिर जान्छ भन्ने। सो विभिन्न लेभल्सहरूबाट यो लेभलबाट कस्तो किसिमको रिएक्सन हुन्छ त्यो हेर्नु जरुरी छ र त्यसपछि फेरि यो लेभल्सहरूमा चाहिँ प्रवेश गर्ने हामी बुझ्न सक्छौँ। यसरी चाहिँ बिस्तारै यसरी माथितिर पनि जान सक्छ, यो कुराहरू हामी हेरौँ। यदि यसरी माथितिर लाग्दैन भने हामीले हेर्न जरुरी छ कि बजार चाहिँ यो लेभलबाट यदि यहीँबाट फर्किन्छ भने त्यो नै टप लाग्नेछ भनेर हामीले हेर्न सक्छौँ। र तर तल आउने सन्दर्भमा जुन यो पुच्छरमा बनेको क्यान्डल छ यो क्यान्डलको लोलाई चाहिँ हामीले यो क्यान्डल स्वयंलाई चाहिँ हामीले एउटा फेरि पनि एउटा डिमान्ड जोन अथवा यहाँबाट चाहिँ फेरि पनि बजार चाहिँ रिभर्स हुन्छ कि भनेर यो तल्लो लेभलको क्यान्डललाई चाहिँ हेर्न सक्छौँ। यहाँ म हजुरहरूलाई अलिकति ठुलो बनाएर देखाइदिन्छु। यो लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर। सो सुरुवाती चरणमा यदि हाइड्रोपावर सेक्टरमा यहाँबाट चाहिँ मुभ आउँछ भने त्यो चाहिँ एउटा करेक्सनको रूपमा आउन सक्छ भनेर पनि हेर्न सकिन्छ। लोवर टाइम फ्रेममा ट्रेन्ड यदि चेन्ज हुन्छ भने चाहिँ अहिले जुन अप ट्रेन्डको च्यानल छ लोवर टाइम फ्रेममा यदि त्यो चेन्ज हुन्छ भने चाहिँ त्यसपछि बजार चाहिँ तलतिर जान्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। सो हाइड्रोपावर सेक्टर ओभरअल अहिले चाहिँ केही राम्रो पोजिसनमा राम्रो मुभमा रहेको हामी बुझ्न सक्छौँ। हजुरहरूलाई यो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। यस्तै प्रकारको अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्टमा हजुरहरूले कमेन्ट गरेर भन्न सक्नुहुनेछ। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।